विश्व प्रेस स्वतन्त्रता दिवसका दिनमा खास गरी हामीले प्रेस स्वतन्त्रताको आन्दोलनमा लड्ने योद्धाहरूप्रति सम्मान गर्ने, यो अभियानका अभियन्ताहरूप्रति नमन गर्ने र प्रेस स्वतन्त्रताप्रति बलियो प्रतिबद्धता प्रकट गर्ने दिनका रूपमा हामीले चाहिँ यसलाई लिन्छौँ। र आजै पत्रकार महासङ्घले यो वर्षभरिको नेपालको पत्रकारिताको अवस्था, प्रेस स्वतन्त्रताको अवस्थाका बारेमा एउटा प्रतिवेदन पनि सार्वजनिक गरेको छ र त्यो प्रतिवेदनका आधारमा हामीले अझै पनि सम्पूर्ण रूपमा निर्बाध रूपमा हामी चाहिँ प्रेस स्वतन्त्रताको अभ्यास गर्न सकिराखेको अवस्था छैन भन्ने निष्कर्ष निकाल्न विवश छौँ, बाध्य छौँ। पेसागत रूपमा पनि पत्रकारहरू असुरक्षित भएको ती तथ्याङ्कले देखाउँछ भने भौतिक रूपमा र राज्यबाट यो गिरफ्तारी गर्ने सन्दर्भमा पनि अझै पनि हामी चाहिँ एउटा त्रासको अवस्थामा छौँ भन्ने देखिन्छ। त्यस्तै कानुन निर्माणको प्रक्रिया पनि चलिरहेका छ र ती कानुनहरूले पनि प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्न खोजेको चाहिँ निष्कर्ष हाम्रा ती प्रतिवेदनहरू आज सार्वजनिक भएका प्रतिवेदनहरू देखाएका छन्। र यो अवस्थामा उभिएर हामीले शहीदहरूलाई सम्झँदै प्रेस स्वतन्त्रताप्रतिको आफ्नो बलियो प्रतिबद्धता व्यक्त गर्दै प्रेस स्वतन्त्रताको अभियान आन्दोलनलाई अझ अगाडि अझ उचाइमा पुर्याउन जरुरत महसुस भएको छ। म यो दिनमा सबै स्वतन्त्रताका पक्षधरहरूप्रति हार्दिक शुभकामना दिँदै हाम्रो आपसी सहकार्य र एकताले प्रेस स्वतन्त्रताको अभियानलाई अझ अगाडि बढाउनका लागि सहकार्य गर्नका लागि अपिल गर्दछु। हाम्रो तथ्याङ्कले पनि देखाएको छ कि 517 पत्रकार साथीहरू यो कोभिडका कारण यो वर्षमा चाहिँ विस्थापित हुनु परेको अवस्था देखिएको छ र फेरि कोभिडको जुन ढङ्गको चाहिँ एउटा समस्या देखिरहेका छ त्यसले गर्दा पेसागत असुरक्षा पनि एउटा हाम्रो महत्त्वपूर्ण सवालका रूपमा उपस्थित भएको छ। पत्रकार महासङ्घले कोही पनि पत्रकार साथीहरू अब निष्कासनमा परेको अवस्था खबर सुन्न नपरोस्, कोही पनि साथीले तोकिएको सेवा सुविधाबाट आफूलाई वञ्चित भएको चाहिँ गुनासो गर्ने अथवा त्यसका विरुद्ध अदालत जान सक्ने अवस्था नआओस् र सबै सञ्चार संस्थाहरूले त्यहाँ काम गर्ने सबै श्रमजीवीहरूलाई स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण मिलाओस् र उहाँहरूको पेसागत सुरक्षा र उहाँहरूको तपाईँको सेवा सुविधाको सुनिश्चितताका लागि प्रतिबद्धता जनाओस् भनेर हामीले अपिल गरेका छौँ। र आज प्रेस स्वतन्त्रताका दिन शहीदको स्मारकलाई साक्षी राखेर पनि हामी यो लडाइँमा हामी यो सम्झौताहीन ढङ्गले अगाडि बढ्ने प्रण गर्दै फेरि पनि सबै पक्ष संसार क्षेत्रलाई सबल बनाउनका लागि नीति निर्माण गर्नेदेखि लिएर यसलाई कार्यान्वयन गर्नेदेखि लिएर यसलाई अभ्यासमा ल्याउनेदेखि लिएर यसका उपभोक्ताहरू सबैलाई चाहिँ यो पेसागत सुरक्षाको सवाललाई पनि महत्त्वका साथ हेर्न र यसलाई सुनिश्चित गर्ने सन्दर्भमा हामीले थालेको अभियानमा साथ दिनका लागि अपिल गर्छु। कोही पनि साथीहरू अस्वस्थ भएको र पेसागत रूपमा असुरक्षित भएको खबर अथवा अवस्था हाम्रा लागि कुनै पनि हालतमा स्वीकार्य हुने छैन। हामी यसका लागि सशक्त ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता पनि आजको दिनमा हामी व्यक्त गर्दछौँ।